कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णा तीरे कोकिला केलिकीरे गुंजा पुंजे देवपुष्पादि पुंजे कम्बो ग्रीवौ क्षिप्तबाहु चलन्तौ राधा कृष्णौ मंगलम मे भवेताम्। अतसी कुसुमोपमेय कांतिर यमुना कूलकदम्ब मध्यवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मंगलानि। भगवती तव तीरे नीरमात्रा सनोहम विगत विषय तृष्णः कृष्णमाराधयामि। सबल कलुषभंगे स्वर्ग सोपान संगे तरल तर तरंगे देवी कृष्णे प्रसीद देवी गंगे प्रसीद। द्वाविमो पुरुषो लोके क्षरश्चाक्षर एव च क्षरस्सर्वाणि भूतानि कूटस्थो क्षरवोचते उत्तम पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य बिभर्तव्य ईश्वरः। यस्माक्षरमतीतोऽहमक्षरादपि चोत्तमः अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। ओम पुरुषोत्तमाय नमः। ओम मत्स्यनारायण भगवान भगवते नमः। ओम अस्ति भर्खरै दिव्यपुरी टिभीबाट पुरुषोत्तम भगवान को विषयमा पुरुषोत्तम मास को विषयमा र यो अधिक मास मलमास को विषयमा नारदमणि पौडेलजीले मत्स्यनारायण क्षेत्रमा गएर र आफ्नो पनि बसाइ उतै भएको नाताले मत्स्यनारायण क्षेत्रको वरिपरि भगवान पुरुषोत्तमको महिनाको पुरुषोत्तम मासको मेला एवं त्यसको महत्त्व भएको नाताले यसको विषयमा जानकारी हुनु सबैलाई अपरिहार्य छ। त्यसले गर्दाखेरि अब रह्यो कुरा यो अधिक मास मलमास पुरुषोत्तम मास भनेर जुन कुरा आइरहेको छ त्यस विषयमा जान्नु जरुरी भएको नाताले अब विशेषतया मलमास भनेको मल भनेको खराब मास, त्यसमाथि पनि अधिक मास भनेको 12 महिना पछिको चाहिँ 13 महिनालाई चाहिँ अधिक मास भनिन्छ। र जहाँ सूर्य संक्रान्ति नपरेको अवस्थामा त्यहाँ के हुन्छ भने 12 महिना पछि अनि अधिक मास मलमास पर्ने भएको नाताले तिथिको अनुसारले यो वर्ष श्रावण महिना भरि नै अब श्रावण त तपाईको चाहिँ अब 18 गते पूर्णिमासी परेको थियो भने त्यसपछि केही चाहिँ श्रावण त्यहाँ थियो भने त्यसपछि अमावस्यादेखि लिएर 2 गतेदेखि लिएर यो महिनाको 31 गतेसम्म 31 गते पौर्णिमा के अरे अमावस्या रहेको छ। त्यसपछि बल्ल पुरुषोत्तम मास समाप्त हुन्छ। अब रह्यो कुरा पुरुषोत्तम भन्नाले पुरुषोत्तम मास किन भनियो भन्ने विषयमा त हामीले केही जानकारी त पहिला गरिसकेका थियौं र यहाँनेरि गीताले पनि 15औं अध्यायमा पुरुषोत्तम योग भनेर बताएको छ। भगवान पुरुषोत्तम अर्थात चराचर प्राणीका मालिक पुरा चराचर प्राणीका चाहिँ शरीरभित्र निवास गर्ने पुरी भनेको चाहिँ शरीर पुरी शरीराणी सेते इति पुरुषः भन्छ। शरीरमा शयन गर्ने यस्ता उत्तम परब्रह्म भगवान को चाहिँ को नामबाट यो जुन मलमास अर्थात अधिक मासलाई पुरुषोत्तम मास जुन भनिएको छ यस विषयमा हामीले यसभन्दा पूर्व भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई यो प्रसंग बताउनुहुन्छ। अनि यतापट्टि गएर द्रौपदी जंगलमा काम्यक वनको जंगलमा बस्दाखेरि द्रौपदीलाई यो कुरा चाहिँ सुनाइएको हुन्छ, तिम्रो जन्म कसरी भएको थियो भन्ने विषयमा प्रसंग चल्दाखेरि युधिष्ठिर महाराजलाई 5 पाण्डवहरूलाई चाहिँ त्यहाँ सुनाउनुहुन्छ भगवान श्रीकृष्णले। अनि सुतजी महाराजले सौनकादि ऋषिहरूलाई 88
हजार नबिसार नक्षत्रमा बसेर यो कथा सुनाउनुहुन्छ। यो बृहत नारदीय पुराण अन्तर्गत लिइएको यो पुरुषोत्तम मास महात्म्य हो। त्यसले गर्दाखेरि यसै प्रसङ्गमा जब द्रौपदीको चाहिँ पूर्वजन्म के थियो भने उनी एउटा मेधावी नामकी ऋषिकी छोरी जसको नाम थियो आर्ष्ययी। अब मेधावीलाई चिन्ता भयो यो कन्याको चाहिँ विवाह भएन भन्ने चिन्ता हुँदा हुँदै अन्तिममा गएर अनि पति नपाउँदाखेरि अनि बाटैमा उनको चाहिँ एवं ज्वरो आएर थलथलिएर उनी चाहिँ मूर्छा परेर मर्छन्। मरिसकेपछि कन्यालाई ठुलो चिन्ता हुन्छ। अनि त्यो कन्यालाई चाहिँ अनि बडा चाहिँ ऋषिमुनिहरू पनि आउँछन्। आइसकेपछि त्यो मुनि मेधावी ऋषिको चाहिँ सद्गति गर्छन्। सद्गति गरिसकेपछि यतापट्टि गएर एक्लै भएकी 10 वर्षीय कन्या आर्सेलाई ठुलो चिन्ता हुन्छ। अनि ऋषिहरूले पनि समर्थन गर्छन्। समर्थन गर्दा गर्दै जङ्गलमा अनि एक्लै त्यही बेलामा मेधावीका चाहिँ उनका सहोदर ऋषि दुर्वासा टुप्लुक्क आइपुग्नुहुन्छ। दुर्वासा ऋषिले के भयो भनेर चाहिँ मेधावीको चाहिँ कन्यासित कुराकानी गर्दाखेरि यस्तो यस्तो भयो भनिसकेपछि ल अब चाहिँ पुरुषोत्तम भगवानको चाहिँ आउँदैछ त्यसलाई चाहिँ गर्नु भनेर पुरुषोत्तम भगवानको विषयमा जब द्रौपदीलाई त्यो कुरा गर्दाखेरि द्रौपदीले चाहिँ त्यसलाई अर्थात् त्यो आर्ष्यले चाहिँ के गरे भने त्यसलाई चाहिँ अपहेलना गरिन्। अपहेलना गर्दा गर्दै अनि दुर्वासा ऋषिले पनि श्राप नदिइकन उत्तरतिर लागे। दुर्वासा भनेका भगवान शङ्करका स्वयं अवतारी पुरुष थिए र यसरी भइसकेपछि अन्तिममा गएर अनि फेरि ती आर्ष्यले चाहिँ ठुलो तपस्या गर्छन् भगवान शङ्करको। तपस्या गर्दा गर्दै अनि के भयो भने निराहार बसेर भगवान शङ्करको तपस्या गर्छन्। अनि तपस्या गर्दा गर्दै भगवान शङ्कर एक दिन प्रकट भएर भन्नुहुन्छ ल वर माग भन्दाखेरि चाहिँ उनले के भयो भने अब पति त प्राप्त हुन सकेको थिएन। पतिम देही पतिम देही पतिम देही पतिम देही भनेर 5 पटकसम्म चाहिँ पतिको चाहिँ उनले चाहना गरेको नाताले ल तथा ज्यादै आतुर भएकाले उनले भनेको भोकाकोले पानी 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 भने जस्तै उनले पनि हैन आर्सीले पनि त्यो भनेकाले भोकाको नाताले उनले चाहिँ अब किनभने पहिलेदेखि नै उनले पतिको चाहना गर्दा गर्दै अनि त्यो चाहना पुरा भएको थिएन। त्यो चाहना पुरा नभएको नाताले अनि वरदानमा पनि त्यही भयो। अनि त्यो 5वटा पति पनि किन दिनु पर्यो भने पुरुषोत्तम भगवानलाई चाहिँ श्राप दिएको नाताले अवहेलना गरेको नाताले दुर्वासा ऋषिले चाहिँ जब वरदान दिन्छु तिमीलाई चाहिँ राम्रो हुन्छ भन्दा दुर्वासा ऋषिलाई चाहिँ उपेक्षा गरेको नाताले स्वयं दुर्वासा भनेको चाहिँ शङ्करजीको अवतार भएको नाताले त्यस कारणले पनि शिवजी रिसाएर चाहिँ अनि उनले चाहिँ 5 पटकसँग भने अनि तथास्तु भनिदिनु भयो। एउटै पति हुन्छ भन्दा चाहनु भएन किनभने त्यो के अरे पुरुषोत्तम भगवानलाई चाहिँ उपेक्षा गरेको नाताले तिम्रो 5वटै पति उनको अहमलाई देखेर त अहम गर्छस् भने तँलाई 5वटै हुनु पति भनेर दिनुभयो र त्यही कारणले गर्दाखेरि चाहिँ अनि यसरी चाहिँ त्यो आर्ष्यको चाहिँ पूर्वजन्ममा गएर अनि द्रौपदी भएर चाहिँ यसरी 5वटा पति हुन पर्यो र तिनै तपाईको चाहिँ के भयो भने याज्ञसेनी अर्थात् द्रुपदको घरमा गएर यज्ञ कुण्डबाट चाहिँ अनि द्रौपदीको जन्म हुन्छ। अनि यिनै द्रौपदी भनेर चाहिँ भगवान श्रीकृष्णले चाहिँ युधिष्ठिर महाराजलाई सुनाउनुहुन्छ हेर यसरी पुरुषोत्तम भगवानलाई चाहिँ उपेक्षा गरेको नाताले यो फल प्राप्त भएको हो भनेर 12औं अध्यायमा यो वर्णन हुँदै जान्छ र 13औं अध्यायबाट चाहिँ अनि के भयो हुन्छ भने त्यस अवस्थामा यतापट्टि गएर चाहिँ दृढधर्म नामका राजा थिए। अनि दृढधर्म नामका राजा चाहिँ बडा चाहिँ उनका 4 भाइ छोरा थिए। एउटी चाहिँ गुणसुन्दरी नामकी चाहिँ उनकी धर्मपत्नी रानी थिइन्। अनि उनी एक दिन चाहिँ के भएछ भने जब सुतिरहेका थिए रात्रिको समयमा सुतिरहेको अवस्थामा उनले के भन्छ यत्रो वैभव कसरी भयो यी 4वटा छोरा कसरी जन्मे यो वैभव कसरी हुन गयो भन्ने उनलाई चाहिँ चिन्ता भएछ। दृढधर्मलाई चिन्ता भइसकेपछि अनि त्यही चिन्ताले भोलिपल्ट उनी शिकार खेल्न भनेर गए। शिकार खेल्न भनेर गएको अवस्थामा उनले के देखे भने अनि एउटा मृगलाई चाहिँ बाण हानेका थिए। मृगले त्यो बाण समेत जङ्गलभित्र पछि गए। मृगलाई देख्न सकेनन्। देख्न नसकेपछि एउटा पोखरी देखे अनि त्यहाँ बरको रुख पनि थियो। अनि त्यही चाहिँ बरको रुख तलतिर गसेर एकदम थकाइले चाहिँ भइरहेका थिए। घोडालाई पनि त्यहीँ राखेर आफू थचक्क बरको रुखमा बसेर त्यो पोखरीबाट पानी खाए। खाइसकेपछि बरको रुखको माथि चाहिँ एउटा चाहिँ शुक नामको चाहिँ बच्चा
हैन एउटा त्यही अब पूर्वजन्मको सुखदेव भनौँ त्यही पूर्वजन्मको सुखदेव नामको चाहिँ सुगा नै माथि बसेर चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अहिले यो जन्ममा चाहिँ तिमीले चाहिँ जुन गर्नुपर्ने कर्तव्य आफ्नो अध्यात्म कर्म नगरिकन तिमी कहाँ चाहिँ यो दुस्तर सागरबाट चाहिँ पार हुन नचाहेर तिमी भवबन्धनमा परिरहेका छौ। तिमी दुस्तर सागरबाट पार हुनलाई तिमी चाहिँ यो चाहिँ तिमीले चाहिँ भगवानको भजन गर्नुपर्छ। के अरे भगवानको भक्ति नगरिकन तिम्रो चाहिँ जीवन उद्धार हुँदैन भन्ने उसले चाहिँ त्यहाँ श्लोक पढ्यो। अनि त्यो श्लोक पढिसकेपछि अनि राधालाई चाहिँ 2 पटकसम्म उसले त्यो बोल्यो। 2 पटकसम्म बोलिसकेपछि राधालाई चाहिँ दिमाग चक्रायो, यो के भनेको भनेर चाहिँ दिमाग चक्राउँदै अनि उनी चाहिँ दरबारमा आए। दरबारमा आइसकेपछि उनी चिन्तामा बसिरहेका थिए। त्यही बेला अकस्मात वाल्मीका जाता वाल्मीकि त्यो वाल्मीकि भनेको कहाँ थिए भन्ने चाहिँ गण्डकी नदीमा बसेर तपस्या गर्ने, जहाँ वाल्मीकि आश्रम जसलाई हामी चाहिँ अहिले चाहिँ नारायणीको तटमा वाल्मीकि आश्रम रहेको छ। त्यहाँबाट उनी चाहिँ अनि आइसकेपछि अनि दुर्योधनलाई चाहिँ त्यो देखेपछि दुर्योधनले बडा स्वागत सत्कार गरेर उनको चाहिँ बडा सुन्दर प्रकारले गरिसकेपछि अनि चाहिँ पाउ धुलेर र आउनुभयो भनेर चाहिँ ब्राह्मणको चाहिँ पाउ धुलेर अनि त्यो जल पनि लिएर बडा सुन्दर आफू बस्ने चाहिँ आसनमा राखेर अनि वाल्मीकि ऋषिसित चाहिँ दुर्योधनले चाहिँ आफ्ना कुराहरू सोध्छन्। वाल्मीकि भनेको चाहिँ वाल्मीकि भनेको माटोको ढिस्को माटोको ढिस्कोमा जन्म भएको हुनाले वाल्मीकिको नाउँ वाल्मीकिमा जन्मेको हुनाले वाल्मीकि भएको हाम्रा श्रोताहरूलाई यो पनि हामीले अनि वाल्मीकि भनेको हजुरको चाहिँ धमिराको गोलो एक किसिम धमिराको गोलो अहिले पनि तपाईको चाहिँ 4 कोसे झाडी भनेको माडीदेखि अहिले माडीको नगरपालिकाभित्र तपाईको चाहिँ वाल्मीकि आश्रम रहेको छ। त्यहाँ ठाउँमा तपाईँको धमिराको गोलो छ अनि धमिरा गोलो भएको हुनाले त्यसलाई वाल्मीकि भनिन्छ है। अब त्यसले गर्दाखेरि अनि दुर्योधनले तब यसरी सोधिसकेपछि दुर्योधनले यो के कारणले चाहिँ आज मेरो यत्रो वैभव छ, मेरा छोरा छन्, सबै चाहिँ परिपूर्ण छ, कुनै कुरा कमी छैन हैन, त्यसले गर्दाखेरि यो के भएको भनेर सोद्धाखेरि अनि त्यहाँ वाल्मीकिले चाहिँ अनि दुर्योधनको चाहिँ पूर्वजन्मको विषयमा बताउँछन्। हे चाहिँ दुर्योधन तिमीले राम्रो कुरा सोध्यौ, सही बेलामा सोध्यौ। अनि उनले चाहिँ ध्यान गरेर पहिला त वाल्मीकिले ध्यान गरेपछि एकछिन सोचेपछि अनि थाहा पाए ल तिमी पूर्वजन्ममा सुदेव नामका ब्राह्मण थियौ। यिनी चाहिँ गुणसुन्दरी गौतमी नामकी पत्नी थिइन् तिमीले चाहिँ। र यो पनि कहाँ भने ताम्रपर्णी नदीको तीरमा द्रविड देशमा तिम्रो जन्म भएको हो। त्यो ताम्रपर्णी नदी अहिले पनि छ तपाईँको चाहिँ द्रविड देशमा। ताम्र नदीको तीरमा तिमी सुदेव नामका ब्राह्मण थियौ। यिनी चाहिँ गौतमी नामकी ब्राह्मणी थिइन् र यिनी पतिव्रता भएको नाताले यिनको सेवा शुश्रूषा कहिले पनि कमी रहेन। यसरी बसिरहेका थियो। तर तपाईँहरूको के थियो भने सन्तान थिएन। सन्तान नभएको नाताले धेरै वर्षमा सन्तान नहुँदा अनि के भयो भने तिमीले चाहिँ भगवानको चाहिँ 4000 वर्षसम्म बसेर भगवानको चाहिँ भगवान कृष्णको उपासना गर्यौ। अनि 4000 वर्षसम्म के अरे घाम पानी नगरिकन एकदम तपस्या गरेको प्रभावले गर्दाखेरि भगवान स्वयं कृष्ण अवतार लिनुभयो, आउनुभयो। हे चाहिँ सुदेव नामका ब्राह्मण तिमीले ठुलो तपस्या गर्यौ, कठिन व्रत गर्यौ, अब चाहिँ तिमीले चाहिँ यो व्रत गर्न पर्दैन भनेर भनेपछि मलाई छोरो चाहियो, छोरो बिना त म बस्न सक्दिनँ भनेर उसले तिमीले चाहिँ धेरै ढिप्पी गर्यौ। ढिप्पी गर्दै मैले के भने तिम्रो 7 जनासम्म छोरो छैन। 7 जनासम्म छोरो छैन भनेपछि तिमीले चाहिँ मान्दै ढिप्पी गर्यौ। अनि गरुड पनि त्यहीँ बस्नुभएको थियो। अनि गरुडजीलाई मैले भने हे चाहिँ गरुड अब यिनलाई चाहिँ छोरो देऊ तिमीले भनेर भगवान कृष्णको आदेशबाट गरुडले चाहिँ छोरो दिए। छोरो त दिए तर यो छोरो चाहिँ तिमीलाई पहिला हर्ष हुन्छ त्यसपछि शोक हुन्छ हे चाहिँ भनेर चाहिँ गरुडजीले सुदेव नामका ब्राह्मणलाई भनिसकेपछि अनि त्यो ब्राह्मण पनि त्यो के अरे अब सुदेव नामको ब्राह्मणको वंशमा चाहिँ छोरो जन्मिनु पर्यो। त्यो छोरो त दिए। अनि छोरो दिइसकेपछि अमुक समयमा चाहिँ गौतमी नामकी ब्राह्मणी जिउ डुल्की भइन्। अनि उनको चाहिँ गर्भ रह्यो। गर्भ रहिसकेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ छोरो बडा सुन्दर प्रकारको छोरो जन्मियो। त्यो छोरोको नाम एकदम सुन्दर थियो। त्यसको नाम के राखियो? सुखदेव नामको चाहिँ छोरा राखियो। अनि सुखदेव नामको छोरा राखिसकेपछि अनि हुँदै चाहिँ एकदम प्यार गरेर बसिरहेका थिए। एक दिन चाहिँ घुम्दै घाम्दै देवल नामका ऋषि आइपुगे।
यो प्रसङ्ग कसले सुनाइरहेको छ? सुतेजीले सौनकादि ऋषिहरूलाई सुनाउनु भएको छ, वाल्मीकि ऋषिले चाहिँ दुर्धर्मा ऋषिलाई सुनाइराख्नु भएको छ। ऋषिहरू चाहिँ यहाँ के हुन्छन् भने मन्त्रद्रष्टा, उनीहरू मन्त्रबाटै जान्ने भएको हुनाले ऋषिहरूमा त्यो क्षमता त्यो गुण रहेको हुन्छ। सन्तहरूमा पनि कुनै सन्तमा पनि त्यो प्रभाव आएको हुन्छ। हजुर, यो क्षमता चाहिँ कसले राख्छ भने जसले तप गर्छ, योग गर्छ, ध्यान गर्छ, होइन, त्यस्तामा रहन्छ। अनि जब त्यो भइसकेपछि यतापट्टि भगवान् श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाइराख्नु भएको छ। त्यसो भएर चाहिँ यो प्रसङ्ग यसरी आएको हो, तपाईँले बुझ्दाखेरि यसरी बुझ्नु होला। अब रहेको कुरा के छ भन्नुहुन्छ भने जब त्यस्तो भइसकेपछि अनि सुखदेव नामको जब चाहिँ त्यो सुखदेव नामको ब्राह्मणको सुखदेव नामको छोरो जन्मिसकेपछि अनि त्यसमा लाड प्यार धेरै रह्यो। हुँदा हुँदै एक दिन के भयो भने देवल नामका ऋषि आइपुगेका थिए। उनले चिनाखेरि ओहो यो त राजा बन्ने समानको छोरो रहेछ, सम्पूर्ण सर्वगुण सम्पन्न छ, कुनै कुरामा कमी छैन, यो त चक्रवर्ती सम्राट हुने जस्तो चाहिँ लक्षण छ यो छोरामा त। तर यसको आयु चाहिँ थोरै छ, यसको 12 वर्षको उमेरमा यसको जलमा डुबेर यसको मृत्यु हुन्छ भनेर। अनि त्यसपछि गएर त्यति बेला नै तपाईँको सुखदेव नामका ब्राह्मण चाहिँ छटपट्टिए, रानी त्यो छटपट्टिएपछि मुर्छा परेर तपाईँको चाहिँ अब के गर्ने भन्दा चाहिँ मुर्छा पर्दा चाहिँ अब यो अवश्यम्भावी छ, अविसम्भावी नभोक्ता, जो कुरा चाहिँ भएर छाड्छ प्रारब्ध कर्म हो, तिम्रो चाहिँ 12 वर्षभन्दा उता चाहिँ छैन भनेपछि एक दिन चाहिँ जङ्गलमा के भयो भने चाहिँ सुखदेव नामका ब्राह्मण चाहिँ जङ्गलमा दाउरा लिन भनेर संविधान लिन भनेर गएका थिए। अनि त्यही बेलामा चाहिँ यतापट्टि घरमा चाहिँ गौतमी नामकी ब्राह्मणी चाहिँ बसिरहेको थिइन्। खेल्न भनेर चाहिँ के अरे बालक खेल्न भनेर चाहिँ बालक चाहिँ पोखरीमा गयो। पोखरीमा गइसकेपछि अनि चाहिँ अब पहिला त नजानु भनिरहेको थिए, अनि अन्तिममा गएर के भयो भने त्यो बालकहरूले चाहिँ झुक्क्याएको भरमा ऊ चाहिँ त्यो पोखरीमा गयो पौडी खेल्न जाँदाखेरि। अनि त्यहाँ पौडी पनि त गहिरो थियो, गहिरो हुँदाखेरि चाहिँ निस्किन्छु भन्दाखेरि अनि उसले चाहिँ अनि बचाउन सकेनन्, अनि त्यही पौडी खेल्दै डुब्यो। यसरी डुबिसकेपछि यतापट्टि चाहिँ गौतमी नामकी चाहिँ ब्राह्मणले थाहा पाएपछि उता सुखदेव नामका ब्राह्मणले पनि थाहा पाएर जब जङ्गलबाट सम्झा ल्याएको बेलामा ओहो ल अब छोरो त बित्यो, पोखरीमा डुबेर यसरी बित्यो छ भनेर चाहिँ खबर गरे। अनि खबर गरिसकेपछि गएर चाहिँ दुइटै गए, मुर्छा परिसकेपछि अन्त छोरालाई काखमा लिएर अनि त्यो सुखदेव नामका ब्राह्मणले मुर्छा यतिसम्म पऱ्यो कि उनलाई केही थाहै भएन। थाहा हुँदै त 3 महिना बित्यो, अनि बित्दा त तपाईँको चाहिँ अर्को महिनादेखि के पुरुषोत्तम मास आउँदै थियो। त्यो पुरुषोत्तम मासको समयमा पनि त्यही छोरालाई लिएर उनी बस्दै भोग तिर्खा पनि थाहा छैन, केही पनि थाहा छैन। अनि त्यो नखाँदै अनि त्यो 1 महिनाको चाहिँ पुरुषोत्तम मासको व्रत पारायण पनि हुन गयो। उनीहरू त्यसरी बसेका त होइनन्, पुत्रको स्नेहको तर व्रत भयो। पुत्रको स्नेहको कारणले व्रत हुन गयो। व्रत हुनु गयो अनायास। त के भन्छ भने साङ्केत्यम पारिहास्यम स्तोभम हिरणमेव। उयो अजामिलले चाहिँ भगवानलाई के अरे नारायणलाई बोलाएको होइन, अनि छोरालाई बोलाएको हो। आफ्नो कञ्चरलाई चाहिँ हे पुत्र नारायण आऊ भनेर चाहिँ उसले चाहिँ छोरालाई बोलाएको हो। तर चाहिँ भइदियो यहाँ के भयो भने छोराको मोहले गर्दाखेरि, छोराको बिहेले गर्दाखेरि उनले चाहिँ त्यो पुरुषोत्तम मास आएको उनलाई थाहा भएन। पुरुषोत्तम मासको समयमा उनले चाहिँ अब केही नखाइकन उनले चाहिँ व्रत भयो। अनि त्यो व्रतको प्रभावले गर्दाखेरि यता गौतमी नामकी चाहिँ ब्राह्मणले पनि श्रीमानसँगै चाहिँ के अरे जस्तो श्रीमानले गर्नुभएको थियो त्यही गरेको नाताले उन दुईटाको चाहिँ व्रत चाहिँ हुन गयो। दुईटाको व्रतको प्रभावले चाहिँ तुरन्तै भगवान् कृष्ण त्यहाँ आइपुग्नु भयो, गरुडजी पनि आइपुग्नु भयो। आइसकेपछि ल ए ब्राह्मण तिम्रो चाहिँ व्रत पुरा भयो, तिमीले ठुलो कठोर व्रत गर्यौ, त्यो पुरुषोत्तम भगवानको कृपाले गर्दाखेरि अब तिम्रो छोरो चाहिँ 12,000 वर्षसम्म चाहिँ यसले चाहिँ राज्य गर्नेछ। राज्य गर्नेछ, तपाईँले 10,000 वर्ष गर्नुहुनेछ, त यसले 12,000 वर्ष गर्नेछ भनेर चाहिँ अनि आइसकेपछि आदेश दिनुभयो। अनि त्यो छोरो त्यो सुखदेव नामको के छोरो पनि तुब्लुकको आइपुग्यो। कति ठुलो रहेछ त यो पुरुषोत्तम महिनाको 12 वर्षको आयु भएको बालक
अहिले 12,000 वर्ष राजा गर्ने राज्य बन्न पायो पुरुषोत्तम महिनाको व्रतको प्रभावले हो। अनि व्रतको प्रभावले गर्न पायो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ त्यो सुदेव नामको ब्राह्मणले पनि 10,000 वर्षमा राज्य गर्न पायो भनेपछि यसरी गरिसकेपछि त्यही प्रभावले गरेर हेर अनि दृढधनमा तिमी सुदेव नामका चाहिँ ब्राह्मण थियौ, त्यो पनि ताम्रपर्णी नदीमा द्रविडी देशमा। यिनी चाहिँ गौतमी नामको जुन चाहिँ ब्राह्मणी थिइन्, यिनी चाहिँ गुणसुन्दरी भएर चाहिँ तिम्रो पतिव्रता नारी भएर आएकी छन्। र सुखदेव नामको जुन तपाईँको त जङ्गलमा गएर सुखदेव नामको, अनि जब तिमीले 10,000 वर्ष त राज्य गरेर तिमी मर्यौ, अनि यो छोरो पनि राज्य गरेर मर्यो। मरिसकेपछि अर्को जन्ममा गएपछि तिमी दृढधन नामको राजा भएर आयौ। अनि त्यो यो सुखदेव नामको जुन तपाईँको चाहिँ यो जुन छोरो छ यो चाहिँ सुगा भएर आयो। सुगा भएर तिमीलाई चाहिँ जङ्गलमा चाहिँ सुगा भएर आएर तिमीलाई चाहिँ आध्यात्मिक ज्ञान यो, किनभने पुम्नाम नरका यसमा त्रायते पितरम सुता, यो छोरो भएर तपाईँको चाहिँ पिताको उद्धार गर्दैन भने त्यो छोरा के काम भनेर त्यो छोराले के भन्यो भने चाहिँ यो पितालाई चाहिँ उद्धार गर्नुपर्छ भनेर अनि वरको पेडामा बसेर तिमीलाई चाहिँ देखाएको हो बाटो भनेर वाल्मीकि ऋषिले चाहिँ दृढधन नामलाई यसरी बताइसकेपछि अनि यो प्रसङ्ग कति छ भने 22-23औं अध्यायसम्म अनि 23औं अध्यायमा गइसकेपछि फेरि अर्को प्रसङ्ग के बताउँछन् भन्नुहुन्छ भने हेर अब यो तिम्रो यसरी भयो। अब यो प्रसङ्ग कस्तो छ भने यसमा यो मानिसहरूले चाहिँ यो के प्रकारले चाहिँ यो भएको हो, तिम्रो चाहिँ कुन भक्तिले भएको हो, कुन संस्कारले भएको हो भन्ने जुन प्रसङ्ग छ, यो प्रसङ्गमा चाहिँ हेर यो पुरुषोत्तम महिनाको चाहिँ विधि विधान कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ अगस्त्य नामका ऋषिले जब चाहिँ आएका थिए, चित्रबाहु नामका कुनै राजा थिए, ती राजाको चाहिँ राजालाई पनि चित्रबाहु नामका राजा चाहिँ मेरो वैभव यो कसरी यस्तो हुन गयो भनेर चाहिँ उसले पनि सोध्यो। सोद्धाखेरि चाहिँ अनि अगस्त्य ऋषिले भने हेर तिमी चाहिँ पूर्व जन्ममा मणिग्रीव नामका शूद्र थियौ, अनि मणिग्रीव नामको चाहिँ कामी चाहिँ के अरे चमत्कारीपुरको नगरमा चमत्कारीपुरको नगरमा चाहिँ यो मणिग्रीव नामको शूद्र नाम जाति चाहिँ थिए। त्यसमा चाहिँ पवित्रा नामकी चाहिँ उनकी पत्नी थिइन्। अनि दुईटाले के भने पवित्रा पनि एकदम पवित्रा थिइन्। त्यो मणिग्रीव शूद्र जातिको थियो। उसले के गर्छ नि परस्त्री अर्को स्त्रीलाई पनि हरण गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, दुष्टाइ गर्ने, नराम्रो काम गर्ने भन्दा बाहेक अरू केही पनि नगर्ने। तर त्यही श्रीमतीले चाहिँ कहिले उही श्रीमानले जे गरेका छन् त्यसमा रत भएर आफ्नो धर्म नछोड्ने, आफ्नो धर्म नछोड्ने, उसले चाहिँ आफ्नो धर्म छोड्ने भएको नाताले चाहिँ अन्तिममा गएर आफ्ना दाजुभाइ इष्टमित्रहरूले उसलाई चाहिँ घरबाट निकालिदिइसकेपछि अन्तिममा गएर जङ्गलमा जान पर्यो। शिकारी कर्म गरेको नाताले, शिकारी गर्न भएको नाताले उसले व्यवस्थापक जङ्गलमा बसेको थियो। त्यही बेलामा के भयो भन्नुहुन्छ भने एउटा ब्राह्मण चाहिँ बाटो बिराएर प्रयाग, अब उतिगरको प्रयाग त हामी के भन्छौँ भन्नुहुन्छ भने उतिगरको प्रयाग भनेको त यही आदि प्रयाग भन्छौँ हामी चाहिँ देवघाटलाई हैन। अब त्यो प्रयाग भनेको तीर्थराज प्रयाग भन्छन् मान्छेले। अब यो प्रसङ्ग आउँछ सबै चाहिँ नेपालकै प्रसङ्ग आउँछ। वाल्मीकि नेपालकै हुन्, अगस्त्य नेपालकै हुन् हैन। अब श्रीकृष्ण भगवान, युधिष्ठिर भगवान, द्रौपदी यी सबै चाहिँ नेपालकै शालिग्रामको भूमिमा खेलिरहेका छन्। आदि प्रयाग नेपालमै भयो भनेपछि अब ती चाहिँ उग्रदेव नामका एउटा चाहिँ ब्राह्मण चाहिँ घनघोर जङ्गलमा उनी आएछन्। आइसकेपछि के भएछ भने उनले बाटो बिराइसकेपछि अनि कहाँ गर्ने भने अनि त्यसपछि उनी चाहिँ केही खाना मगर थियो, एकदम थकान भएर पानीले के अरे खान नपाएर तिर्खाएर उनी चाहिँ के भयो भने त्यही जङ्गलमा बाटोमा लडिसकेपछि अनि त्यहाँबाट मणिग्रीवले चाहिँ देख्यो। ओहो भनेर उसले चाहिँ त्यो गुरुदेवलाई चाहिँ लिएर गएर आफ्नो आश्रममा जहाँ बसेका त्यो जङ्गलमा त्यहीँ लिएर उसले चाहिँ पुरा सेवा सुश्रूषा गरेर अनि राख्यो। राइसी पानी खाना दियो, खाए, बसे अनि सेवा गर्छ। नुहाइ गरेपछि अनि भोलिपल्ट अनि जब सबै कामहरू आफ्नो त्यो ब्राह्मणले गर्नुपर्ने नित्य कर्म गरेर पोखरी गएर
अनि त्यसपछि सबै गरिसकेपछि उनलाई पानी खुवाएर अनि उनी स्वस्थ भइसकेपछि अनि जब पोखरीमा आफ्नो नित्यकर्म गरिसकेपछि अनि त्यहाँबाट चाहिँ अनि मणिग्रीवले अनि उसले त्यो रानी उसको चाहिँ पवित्र नामकीले सोद्धाखेरि चाहिँ गुरुदेव हजुर कहाँबाट पाल्नुभयो अनि म कसरी आएँ के भयो कसो भयो भन्ने मलाई चिन्ता भइरहेको थियो म त्यहाँबाट यहाँ कसरी आएँ भन्दाखेरि तपाईँ यस्तो यस्तो भएको थियो जङ्गलमा लड्नुभएको थियो त्यहाँ मैले लिएर आएपछि ओहो ल तिमीले ठुलो सेवा सुसा गर्यो मेरो चाहिँ दुइटैले भनेर अनि त्यसपछि अनि त्यसपछि उसले केही कन्दमूलहरू केही चाहिँ श्रीमतीलाई मगाउन लगायो लिएर आऊ ब्राह्मणलाई खुवाउनु पऱ्यो भनेर चाहिँ मगाउँदाखेरि अनि त्यहाँबाट उसले सोधे गुरुदेवले तिमी को हौ ब्राह्मणले नाम थर नसोधिकन थाहा नपाइकन कसैको खान मिल्दैन पहिला तिमी कुन जातका हो के हौ कसो हौ तिमी ब्राह्मण हो कि के हो पहिले मैले जान्न पर्यो नि भनेर अनि त्यसपछि उनले सोधेपछि म मणिग्रीव नाम गरेको शूद्र हुँ म चमत्कारीपुरमा यस्तो यस्तो भएको थियो मलाई इष्टमित्रले पूर्व स्मृतिहरू जम्मै बताएपछि अनि त्यहाँ चाहिँ ल ठिक छ त्यसो भनेर उनले फलफुल खाइसकेपछि यो के कारणले यस्तो भएको हो मलाई चाहिँ केही सही बाटो बताइदिनुहोस् भनेपछि अब हेर अब तिमीलाई मैले सही बाटो बताउँछु तिमीले गर्नुपर्छ अब आउने तेस्रो जुन महिना हुन्छ त्यो पुरुषोत्तम मासको महिना हो त्यो महिनामा तिमीले विधि विधानसित चाहिँ गर्नु भनेर अनि त्यहाँ त्यो मणिग्रीवलाई व्रत विधिहरू बताइदिनु भयो पुरुषोत्तम महिनाको त्यो बताउँदाखेरि पनि के छ भने त्यहाँ चाहिँ दीपदानको ठुलो महत्त्व बताएका छन् अनि दीपदानको महत्त्वमा दीपदान चाहिँ गर्दाखेरि विधिपूर्वक काँसोको थालमा राखेर अपुङ्गो राख्ने मालपुवा राख्ने दीप बालेर हैन अनि त्यो अपुङ्गो पनि तपाईको चाहिँ के त्यो मालपुवा 33 वटा त्यसको मन्त्र छ मन्त्रै पछि भगवानको नाम लिएर 33 वटा नामले त्यो मालपुवा थालमा राख्दै काँसको थालमा राख्दै मन्त्र जप्दै अनि भगवानको त्यो प्रतिमा राखेको हुन्छ त्यसलाई छुवाउँदै त्यो थालमा राखेर भर्नी अपुङ्गो राख्ने एउटामा अनि घिउ राख्ने त्यसपछि पहेँलो पिताम्बरले त्यसलाई राखेर त्यसमा धागोले 7 फन्का बेरेर अनि भगवानलाई अर्पण गर्ने यसको विधि छ अनि दीपदान झलल्ल बलेको दीप कार्तिक महिनाको दीपदान भन्दा यो श्रावण महिनाको पुरुषोत्तम महिनाको दीपदानको चाहिँ अत्यन्तै ठुलो महत्त्व बताएको छ ठुलो महत्त्व छ भन्ने हिसाबले चाहिँ त्यो बताएको नाताले अनि त्यही मणिग्रीव नै हेर चित्रबाहु अगस्त ऋषिले बताउनुहुन्छ उसले चाहिँ सबै राज्य दिएको नाताले अनि यो राज्य नि तपाईको हो यस्तो हो उस्तो हो भनेपछि म यो राज्य पनि लिन्न यो राज्य तिम्रै हो भनेर चित्रबाहुलाई चाहिँ बताइसकेपछि अनि त्यहाँबाट चाहिँ अनि चित्रबाहुले अनि अगस्त ऋषि बताइसकेपछि अनि उसले चाहिँ त्यो दीपदानको ठुलो महत्त्व छ र दीपदानको ठुलो गरेपछि त्यसमा 33 प्रकारका चाहिँ जुन नाम हुन्छन् अब त्यो नामहरू अब भन्नु उपेतन होला भगवानका सबै नाम नि भगवानका नाम नाम त्यसमा केही छैन विष्णुवे नमः जिष्णुदेवे नमः नारायण नमः गरुडाय नमः भनेर त्यो मालपुवा चाहिँ त्यसरी राख्ने हो त्यही विधि हो त्यही विधि हो त्यसमा चाहिँ के छ भने भगवानका नाम चाहिँ 33 प्रकारका नामले चाहिँ त्यसमा हामीले चाहिँ जसरी चाहिँ सुदर्शनाय नमः अदर्शजाय नमः ऋषिकेशाय नमः जिष्णवे नमः विष्णवे नमः भनेर यसरी चाहिँ भगवानका चाहिँ 33 प्रकारका जुन नाम हुन् ती नामले चाहिँ तपाईको चाहिँ त्यहाँ अर्पण गरेर अनि त्यो काँसको थालीमा काँसको कचौरा अनि त्यसपछि गएर बत्ती राखेर अनि 33 प्रकारका मालपुवा राखेर अनि विधि विधानसित भगवानलाई चाहिँ राखेर अझ त्यहाँ के भनेको छ भने चतुर बिहो भनेको छ तपाईको चाहिँ 4 वटा बिहोमा राखेर त्यसपछि चाहिँ भगवान श्रीकृष्णलाई चाहिँ अर्पण गर्ने पुरुषोत्तमाय नमः भनेर चाहिँ अर्पण गर्ने र अर्पण गरिसकेपछि अनि बल्ल त्यसको चाहिँ विधि विधान नियम पुरा हुन्छ भनेर चाहिँ अब यो 23 अध्यायबाट 28औं अध्यायसम्म अनि यो प्रसङ्ग चाहिँ वाल्मीकि ऋषिले त्रिधनलाई सुनाउनुहुन्छ अनि यतापट्टि गएर सुतजीले सौनकादि ऋषिलाई सुनाउनुहुन्छ यतापट्टि गएर श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई सुनाउनुहुन्छ सुनाइसकेपछि अब फेरि त्रिधनले के सोच्छन् भन्ने अब त्यहाँ विधि विधान छन् पूजाका विधि विधान छन्
हैन तपाईको चाहिँ अब कसरी पूजा गर्ने हैन पञ्चामृत अनि त्यसपछि गएर चाहिँ अब पञ्चोपचारहरु भयो षोडशोपचार हैन यी सबै विधिबाट चाहिँ पूजा गर्नुपर्छ त्यसलाई भनिन्छ आन्निक विधि पनि भन्छ आन्निक विधि पनि भन्छ अब हामीले गर्नुपर्ने नैतिक नित्य नैमित्य कर्म भन्छ हामीले चाहिँ बिहान के गर्ने बेलुका के गर्ने यी सबै नियम त्यहाँ बताइएको छ त्यही नियमका आधारमा भगवान पुरुषोत्तमलाई भगवान पुरुषोत्तम भनेका भगवान कृष्णको अवतार हो भगवान स्वयं कृष्णले चाहिँ यो मेरो स्वरूप हो भनेर भगवानले स्वयं आफू नै बसेर त्यसलाई चलाउनु भएको छ त्यो आफैले चलाउनु भएको नाताले त्यसलाई चाहिँ पुरुषोत्तम मास भनेर बताइएको हो र त्यो पुरुषोत्तम मासमा अब हे युधिष्ठिर महाराज भनेर त्यसमा के छ भन्नुहुन्छ भने एउटा चाहिँ रोचक प्रसंग चाहिँ बताउनुहुन्छ अगस्त ऋषिले चाहिँ त्यो मणिग्रीवलाई हेर एउटा चाहिँ के अरे कन्जुस ब्राह्मण थिए सुमेधा नामका चाहिँ कन्जुस ब्राह्मण थिए त्यो चाहिँ के भयो भने चाहिँ केही पनि भगवानलाई चाहिँ केही पनि नदिने अनि हुँदा हुँदै चाहिँ अन्तिममा गएर के भयो भन्नुहुन्छ भने त्यो चाहिँ जब मरेर गयो अनि चित्रगुप्तले यसलाई चाहिँ बाँदर बनाइदियो 12,000 वर्षमा यो बाँदरै भएर बसोस् भनेर अनि त्यो बाँदर भएको नाताले पुरुषोत्तम महिना भएको अवस्थामा एक दिन के भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ राजा र रानीले त्यहाँ गरिरहेका थिए पुरुषोत्तम महिनाको चाहिँ उपासना गरिरहेका थिए त्यही बेलामा त्यो बाँदर तपाईको चाहिँ त्यही पुरुषोत्तम भगवानको चाहिँ उसमा चाहिँ ऊ चाहिँ पोखरीको निजी चाहिँ त्यहाँ बसेर ऊ भोकै अब केही पनि नखाइकन छुट्टा भएर भोकै बसेर त्यहाँ तपाईको चाहिँ त्यसले चाहिँ उपासना गरेको नाताले त्यो चाहिँ पछि गएर विमान आएर त्यसलाई लिएर गएपछि अनि त्यसले चाहिँ के कारणले यस्तो भयो भन्दाखेरि चाहिँ छुदा पिसा उसले चाहिँ सबै चाहिँ त्यो पुरुषोत्तम भगवानको समयमा चाहिँ त्यो बाँदर पनि सेवा गरेको नाताले त्यो चाहिँ मुक्ति प्राप्त व्रत गरे जस्तै भयो उपासना गरे जस्तै भयो बाँदरलाई पनि र मुक्ति प्राप्त गरेको नाताले अनि त्यसको नाम कदरिया भन्छ कदरले भन्छ कि मैले के कारणले यस्तो भयो भने तिमीले चाहिँ जाने पनि नजाने पनि तिमीले यसरी गरेको नाताले तिमी चाहिँ यसरी प्राप्त भएका हो हेर भनेर चित्रबाहुलाई चाहिँ के बताउँछन् भने हेर चित्रबाहु यो दीपदानको ठुलो महत्त्व छ भनेर अगस्त ऋषिले चाहिँ यसरी बताएको नाताले भनेर वाल्मीकि ऋषिले दुर्योधनलाई बताउँछन् र दीपदानको के अरे हामीले चाहिँ विधि विधानसित दीपदान गर्नु भनेर त्यो दीपदानको महत्त्व पुरुषोत्तम उहाँलाई अति प्रिय हुने र त्यही आधारमा चाहिँ भगवान चाहिँ ले चाहिँ युधिष्ठिर महाराजले बताए हे युधिष्ठिर महाराज तिमीहरूले पनि यो द्रौपदीले चाहिँ अपहरण गरेको नाताले चाहिँ यसले चाहिँ के भयो भने दुर्वासा ऋषि स्वयं भगवान शङ्करका अवतारी पुरुष भएको नाताले चाहिँ उनलाई चाहिँ तुरन्त श्राप दिन सक्थे म पनि त्यही पुरुषको अवतारी भएको नाताले मैले वरदान दिने बेला पनि उनी अभिमानी भएको नाताले चाहिँ उनले पतिमदेही भनेर चाहिँ मैले एउटा पति दिन सक्थेँ मैले तर के अभिमानी पुरो उनले चाहिँ पतिमदेही भनेर मैले चाहिँ ल 5वटा पति होस् भनेर तथास्थ भनेर बोलेको हो त्यही कारणले गर्दाखेरि आज चाहिँ तिम्रो चाहिँ यी द्रौपदी चाहिँ यी 5वटा पतिको चाहिँ उ भएको हो यो मेरो कारणले अनि चाहिँ जब चाहिँ दुशासनले चाहिँ साडी खिच्दाखेरि पनि यिनले के गर्यो भने मलाई सम्झेको थिएनन् त्यति बेला तिमीहरूले कसैले बचाउन सकेनौ अनि मैले के गर्यो भने यिनले जब चाहिँ रामकृष्ण हे दामोदर हे कृष्ण भनेर यिनले पुकार गरिसकेपछि अनि बल्ल मैले वस्त्रावतार भएर यसलाई चाहिँ दिएको हुँ त्यति बेला पनि त्यही पुरुषोत्तम भगवानको अवहेलना गरेको नाताले दुशासनले साडी खिच्दाखेरि पनि म चाहिँ छिटो आइपुगेको थिइनँ हेर किनभने त्यो पुरुषोत्तम भनेको मै स्वयं हुँ श्रीकृष्ण हुँ र त्यही कारणले गर्दाखेरि चाहिँ हेर अब त तिमीहरूले राज्य जित्नु छ भने अब राज्य चाहिँ अब तिमीहरू 13 वर्ष 12 वर्ष पुरा भएर 1 वर्ष अज्ञातवास हो अब 14औं वर्षमा तिमीले जित्नु छ जित्नलाई चाहिँ अब पुरुषोत्तम मास भगवानको आउँदैछ त्यसको उपासना गरेर मात्रै तिमीहरूको पुरा हुनेछ भनेपछि अनि यो पुरा गर्यो भने तिमीहरूको राज्य पनि तिमीले प्राप्त गर्न सक्छौ भनेर भगवान पुरुषोत्तमको उपासना गरेर युधिष्ठिर पञ्चपाण्डवहरूले पनि उपासना गरे उपासना गरिसकेपछि अनि त्यहाँबाट चाहिँ उनीहरू राज्य प्राप्त गरे भन्ने सम्मको जुन कथा 1 अध्यायदेखि लिएर यो 31औं अध्यायसम्मको जुन प्रसङ्ग हो त्यो प्रसङ्ग भनेको चाहिँ
भगवान श्रीकृष्णले पञ्चपाण्डवहरूलाई चाहिँ काम्यक वनमा गएर चाहिँ यो प्रसङ्ग सुनाउनुहुन्छ पुरुषोत्तम मासको महिनाको विषयमा। र अर्को चाहिँ प्रसङ्ग सुतेजीले 88,000 सुनाउनुहुन्छ भने यता वाल्मीकि ऋषिले चाहिँ के भन्नुहुन्छ भने दृढधन्ना नामका राजालाई तपाईँको चाहिँ यो पुरुषोत्तम महिनाको विषयमा बताउनुहुन्छ। अगस्त्य ऋषिले पनि चित्रबाहु नामका ऋषिलाई पनि राजालाई पनि सुनाउनुहुन्छ र सुनाएर यो पुरुषोत्तम भनेका भगवान स्वयं परब्रह्म श्रीकृष्णको जुन अधिक मासको जुन प्रसङ्ग हो त्यो प्रसङ्ग भनेको यही नेपालमा भएको नाताले जहाँ हिरण्यकशिपुले चाहिँ जुन 12 महिना होइन 13औं महिनामा मेरो चाहिँ के अरे 12 महिना पनि नमरौँ भनेपछि भगवानले 13औं महिना बनाउनु पर्यो, यसलाई चाहिँ पुरुषोत्तम मास बनाउनु पर्यो। त्यसलाई यो चाहिँ सत्ययुग को समयमा यसरी चाहिँ मत्स्य कुर्मो बराहो निर्हरि बटु पर स्वायुधा रामकृष्ण बुद्ध कल्की कुमार सब मनुपृथवो मोहिनी व्यास यज्ञ दत्त देवर्षि नारायण कपिल हय ग्रीव वैद्येश हंसा विष्णु रन्ध्रा ध्रुवरदगच त्राण क्रीडभ्याम साहित्य भनेर जुन 24 अवतार बताइएको छ त्यो 24 अवतार पनि यही भनम अजनाब वर्ष भनेको छ, जहाँ भारत भनेको छ, जो अग्निको नामबाट भारत बनेको छ, भरतको नामबाट पनि भारत बनेको छ। त्यो अजनाब वर्ष भारतवर्ष यो किन यो चाहिँ यहाँ भयो भन्नुहुन्छ भने शालग्रामको जीवाश्मभित्र स्वयं भगवान अग्निदेव सुनको रूपमा स्थापित भएर बस्नुभएको छ। यसले अग्निरपत्यम प्रथमम सुवर्णम भुरुवैष्णवी सूर्य सुताश्च गावः लोकास्त्रयस्तेन भवन्ति दत्ता यः काञ्चनम गाश्च यः काञ्चनम गाश्च भवन्ति दत्यात्। जहाँ तपाईँको के छ भन्नुहुन्छ भने सुन भनेको चाहिँ एक प्रकारले चाहिँ शालग्रामको जीवाश्मभित्र बस्नु भएको नाताले अग्निदेवको नामबाट पो भारत बनेको छ, जसलाई तपाईँको ऋग्वेदमा भारत भनेर लेखेको छ। र त्यही भारत भूमिमा जहाँ स्वयम्भू मन्वन्तरको समयभन्दा पनि अगाडि तपाईँको जहाँ 4 अरब 11 करोड 98,85,124 वर्ष पुरानो भएको शालग्रामको जीवाश्म 19 अरब 55 करोड 88,05,124 यो के हो भने सृष्टितो गताब्दा। यो सृष्टि गएको चाहिँ यति वर्ष बितिसक्यो र त्यो सृष्टि गएको यति वर्ष भनौँ 19 अरब भनेको छ। 19 अरबको तल तपाईँको चाहिँ 4 अरब वर्ष पुरानो जुन शालग्रामको जीवाश्म अथवा आदि जीवनाको समयमा जहाँ पृथ्वी मण्डल अर्थात् समुद्र मण्डल जहाँ 33 नामको सागर थियो त्यो सागरभित्र तपाईँको फैलिएको जीवाश्मभित्र त्यसपछि कति युग बिते अनि युग बितिसकेपछि त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने हाम्रो यो 24 अवतार सृष्टिको सुरुवात भगवान नारायणको तपोभूमि शालग्रामको जीवाश्मको मुक्ति नारायण क्षेत्र हैन, भगवान शङ्करको तपोभूमि जसलाई हामी चाहिँ पासा गरे ऊ भन्छौँ के अरे पाशवत क्षेत्र त भन्यो ऊ भन्छ के अरे भन्छ नि पारसमणि पत्थर हुँदा हुँदै पछि गएर पशुपतिको नामबाट पाशवत क्षेत्र भएको हो। त्यसपछि गएर भगवान देवीको भूमि जसलाई 64 योगिनी भन्छन् 64 योगिनी भएकी देवीको क्षेत्र भगवान सूर्यनारायणको क्षेत्र जहाँ सूर्यनारायणले तपाईँको चाहिँ यसै भूमिमा चाहिँ याज्ञवल्क्यजीलाई चाहिँ वेद प्रदान गराउनु भयो शुक्ल यजुर्वेद। सबभन्दा पहिला तपाईँको चाहिँ ऋग्वेद प्रदान भयो। त्यो ऋग्वेद पनि अब स्वयम्भू मन्वन्तरको समयमा भगवान नारायणले चाहिँ अपान्तरतमा ऋषिलाई चाहिँ पैदा गराएर त्यसबाट चाहिँ निक्लेको चाहिँ 3 वेद जसलाई ऋग्वेद यजुर्वेद सामवेद 3टा वेद निस्कियो। अनि स्वयम्भू मन्वन्तर पछि अपान्तरतमा ऋषि नै वैवस्वत मन्वन्तरमा आएर पराशरका छोरा तपाईँको चाहिँ वेद व्यास भएर जन्म लिए, जसलाई भनिन्छ हामी दमौली जन्मा बदरी वनस्तो व्यासोवती सत्यवती सुतौसौ पराशरात्मा सरिदन्तराले चिरम चकारात तपस्वी भनेर वेद व्यासको चाहिँ जन्म भयो। तिनै वेद व्यासले तपाईँको चाहिँ जुन भृङ्गाङ्गिरस अथर्वाङ्गिरस
यी दुईटा ऋषि जुन निस्के त्यसबाट जन्मिएको चाहिँ अथर्वा ऋषि जुन हुन् ती अथर्वा ऋषिबाट अथर्ववेद जन्मियो, पछि जन्मिएको। यो वैवस्वत मनमन्त्रमा आएपछि बल्ल अथर्ववेद जन्मिएको हो। त्यसमाले अपौरुषीय वेदका रूपमा यदि हो भने तीनटा वेद चाहिँ अपौरुषीय, जसलाई हामी चाहिँ के भन्छन् सत्वगुण ऋग्वेद, त्यसपछि गएर तमोगुण सामवेद, त्यसपछि गएर यजुर्वेद भनेको चाहिँ रजोगुण भनेको चाहिँ यजुर्वेद। ब्रह्मा विष्णु महेश यी तीनटाको स्वरूप हो वेदहरू। अनि त्यसपछि गएर बल्ल तपाईँको अथर्वा ऋषिहरूको तत्त्वबाट निक्लेको तीनटा वेदको सारबाट निकालिएको चाहिँ अथर्ववेद हो। त्यही अथर्ववेद भएको नाताले हाम्रो वेदको उत्पत्ति यहीँ भयो, पुराणको उत्पत्ति यहीँ भयो, स्मृतिको उत्पत्ति यहीँ भयो। अनि अब पुरुषोत्तम मासको महत्त्व त नहुने कुरै भएन। जब पुराणको उत्पत्ति भएपछि पुरुषोत्तम मासको महत्त्व यहीँ छ। त्यसले गर्दाखेरि के भन्छ भने जहाँ भगवान् मत्स्यनारायणमा ठुलो मेला लाग्छ, यो चाहिँ अनादिकालदेखि मलाई लाग्छ राणाहरूको पालादेखि भन्दा अझै पहिलेदेखि नै होला हैन। लिच्छवी काल आयो, लिच्छवी काल किराँत काल आयो, त्यसपछि किराँत कालपछि तपाईँको चाहिँ मल्लकाल आयो, मल्लकालपछि चाहिँ शाहकाल, शाहकालपछि राणाकाल, राणाकालपछि प्रजातन्त्र काल हैन। अब प्रजातन्त्र काल, लोकतन्त्र काल, अब अहिले सबै काल बनेको छ हैन। जो होस् अहिलेसम्म तपाईँको मत्स्यनारायणमा ठुलो मेला लाग्छ। त्यसलाई मत्स्यनारायण भनेको कस्तो भने जहाँ भगवान् स्वयं नारायणको स्वरूप, जहाँ कृष्णको स्वयं अवतारी पुरुष चाहिँ एउटा चाहिँ मत्स्य पहिलो अवतार मत्स्य अवतार भएको नाताले जहाँ मत्स्यनारायण भगवान् बस्नुहुन्छ त्यहाँ हयग्रीव भगवान् पनि साथै बस्नुहुन्छ। त्यसले गर्दाखेरि प्रलय पयसी धातुः सुप्त शक्तिर मुखेभ्यः श्रुतिगणमपनीतं प्रत्युपादत्त हत्वा दितिज मकतयो ब्रह्मसत्यव्रतानं तमयम अखिल हेतुम जिम्ममीनम नतोस्मी भनेर हामीले मत्स्यनारायण भगवान्लाई चाहिँ नमस्कार गर्छौँ। त्यही मत्स्यनारायण भगवानको कृपाले गर्दा आज नेपाल मत्स्य त्यो पुरुषोत्तम मास मेला भइरहेको छ। र त्यसले गर्दाखेरि यो पुरुषोत्तम क्षेत्र जगन्नाथपुरमा पनि छ, त्यहाँ पनि जगन्नाथ भगवान्लाई पनि पुरुषोत्तम क्षेत्र भनेर चाहिँ बताइएको छ। त्यो नीलाचल पर्वत हो, नीलगिरी पर्वत यो हो, नीलाचल पर्वत त्यसलाई त्यो भनिन्छ। त्यसले गर्दाखेरि के छ भने अब यो 33 नामको सागरमा सालग्रामको जीवाश्म फैलेको त विशाल छेदै थियो। त्यसले गर्दाखेरि के छ भने जहाँ कृष्णसार मृग रहेको छ, जहाँ मृगहरू रहेका छन्, जहाँ कालन्जर तीर्थ रहेको छ, अब त्यो बाँदरले जुन तपाईँको चाहिँ खेलेको थियो नि त्यो कालन्जर तीर्थमा खेलेको थियो। कालन्जर तीर्थमा मृग तीर्थमा खेलेको नाताले पनि त्यो मुक्त हुन पाएको हो। त्यसले यहाँ के छ भने कालन्जर तीर्थ पनि यहीँ भयो, मृग तीर्थ पनि यहीँ भयो, कृष्णसार मृग पनि भनेको छ। कृष्णसार मृग भनेको चाहिँ कालो मृग, रतुवा मृग, रातो मृग, कृष्णसार मृग जहाँ सालग्राम, कुश, गाई, कामधेनु गाई भने त्यो मात्र होइन, कामधेनु गाई बसेको ठाउँ भएको नाताले पुरुषोत्तम मासको महिमा नेपालमा बढी छ। यसलाई सबैले मान्नु पर्दछ, यसको विधान छ। अनि त्यो विधानको आधारमा हामीले मान्दै गयो भने यो प्रत्येक 3 वर्षमा यो आउँछ। कहिले आश्विनमा हुन्छ, कहिले जेठमा हुन्छ, कहिले श्रावणमा हुन्छ, कहिले आश्विन महिना हुन्छ। यो चाहिँ महिनामा चाहिँ आएको नाताले दुईटा सूर्य सङ्क्रान्ति नपरेको अवस्थामा चाहिँ यो अधिक मास पर्न जान्छ। कहिले 6 मास पनि आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ आदरणीय जनसमुदायहरू हजुरहरूले चाहिँ जुन अब थोरै भए पनि अब यसको चाहिँ सुरुदेखि अन्तिमसम्म अब तपाईँहरूले चाहिँ पारायण सुन्नुभएको छ, कथा पनि सुन्नुभएको छ। तर के छ भन्नुहुन्छ भने यो चाहिँ अस्ति भर्खरै मत्स्यनारायणको चाहिँ क्षेत्रमा थोरै भनिएको नाताले आज चाहिँ यसलाई परिपूर्ति गरिएको हो भन्दै पुरुषोत्तम मासको भगवानको विषयमा जति अब जानकारी हुन गयो त्यसलाई नै तपाईँको सर्वोपरि गरेर अब भगवान पुरुषोत्तम भनेका भगवान श्रीकृष्णको स्वरूप हो, अवतारी हो। जस्तो प्रकारले भगवानले 24 अवतार लिनुभएको छ भने भगवानले पनि मासको रूपमा छुट्टै पुरुषोत्तम अवतार लिनुभएको हो। त्यस्तै गरेर भगवानले सालको वृक्षमा पनि अवतार लिनुभएको छ। सालको वृक्षमा अवतार लिएर भगवानको सालग्राम अवतार वृक्ष अवतार पनि छ भगवानको छ। त्यसमा भगवानले विभिन्न रूप धारण गर्नुभएको छ। त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने भगवान शङ्करले पनि साथ दिनुहुन्छ। हरि र हरको क्षेत्र भएको नाताले जुन अहिले हामीले काष्ठमण्डप भनिन्छौँ यो हरको क्षेत्र हो। अब तपाईँको चाहिँ दक्षिणतिर जानुहोस् जहाँ कृष्ण गण्डकी सदा निराले चाहिँ छोपेको भूमि छ, त्यो हरि र हरले घुमेको छोपेको घेरेको ठाउँ भएको नाताले यो हरि र हरको क्षेत्र भनेको पवित्र भूमि हो।
थियो। यो हरि र हरको क्षेत्रमा के हुन्छ, सारा मृग पनि हुन्छन्, ब्राह्मण पनि हुन्छन्, र त्यहाँ तपाईँ कुश हुन्छ, गाई हुन्छन्। यी सबैलाई चाहिँ हामीले के गर्नुपर्छ भने हामीले त्यसलाई मान्नुपर्छ। यसलाई चाहिँ तपाईँको चाहिँ कसैसित चाहिँ भेदभाव गर्नुहुन्न। शालिग्राम तपाईँको फुटाल्ने पनि होइन, बेच्ने पनि होइन, गर्ने पनि होइन, गाई मार्ने पनि होइन, हिंसा गर्ने पनि होइन, अनि कुशलाई पनि तपाईँको अपना गर्न हुँदैन। यी सबै वस्तु जति पनि छन् यी सबै कुराहरूलाई चाहिँ हामीले मान्नुपर्छ। अब कतिपय कुराहरू त अब हामीले खोजी पनि गर्नुपर्ने कुराहरू छन्। महिनाले यहाँ आज गुरुले अलिकति भयो, यो पुरुषोत्तम महिनाको बेलामा हामीले जुन गर्ने काम हुन् तिनको चाहिँ पुण्य हाम्रा दर्शक श्रोतालाई अलिकति यो पनि गरौँ, अघि पछि गरेको दान पुण्यको भन्दा पुरुषोत्तम महिनामा गरेको दान पुण्यको फल चाहिँ भन्दा अधिक भगवानले, अघि मैले भने भगवानले स्वयं आफ्नो नाम दिनुभएको छ। मलमासलाई आफ्नो नाम दिएर पुरुषोत्तम बनाइदिनु भएको छ। त्यस कारण यो महत्त्वको बारेमा सार संक्षेप रूपमा विद्वान गुरुजीले आज दिव्यपुरीको स्टुडियोमै आएर हामीलाई यो अनुग्रहित तुल्याइदिनु भएको छ र सार संक्षेप रूपमा दिव्यपुरीबाट हामीले यो पुरुषोत्तम महात्म्यको महत्त्वको बारेमा जानकारी दिने प्रयास गरेका छौँ। आगामी समयमा पनि विभिन्न यस्तै कार्यक्रमहरू हामी दिने वाचा गर्दै गुरुलाई समय र संवादको लागि दिव्यपुरी टिभीको तर्फबाट म हृदयतः नमन गर्न चाहन्छु। अब यहाँले जुन पुरुषोत्तम भगवानको अरू महिनाभन्दा पुरुषोत्तम महिनाको चाहिँ महिमा किन बढी छ भन्ने विषयमा चाहिँ यहाँ जुन कुरा चाहिँ हाम्रो चाहिँ नारद मणिजीले सोध्नुभयो, वास्तवमा यो सही कुरा हो। के छ के भनेको छ भन्नुहुन्छ भने यही ठाउँमा पुरुषोत्तम भगवानको महिमा गान गर्दाखेरि शालिग्राम हुनुपर्छ भनेर लेखेको छ। शालिग्राम नभएको चाहिँ त्यो जहाँ हामीले के अरे पुरुषोत्तम भगवानलाई चाहिँ पूजा गर्छौँ त्यहाँ शालिग्राम भगवानको विग्रह राख्नुपर्छ। विग्रह राखेर पूजा गर्नुपर्छ। त्यो शालिग्रामको भूमिमा, पुलाहाश्रमको भूमिमा, तटमा गएर ऋषिहरूले के गरेका छ भने यो पुरुषोत्तम भगवानको महिमा गान गरेका छन्। जस्तो वाल्मीकि ऋषि नारायणीको तटमा बस्नुभयो। नारायणीमा तटमा बसेको नाताले उहाँले चाहिँ दुर्धन्न नामका ऋषिलाई चाहिँ यो कथा सुनाउनुहुन्छ र त्यसपछि गएर अगस्त ऋषि स्वयं तपाईँ गण्डकी सदानीरमा उनको जन्म भयो। जन्म भएको नाताले स्वयं अगस्त ऋषि पनि आएर तपाईँको अगस्त ऋषि स्वयं परम वैष्णव भएको नाताले अहिले दक्षिण भारतमा तपाईको चाहिँ अगस्त ऋषिले शालिग्रामको ठुलो चर्चा गरिरहनु भएको छ। द्रविड संहितामा शालिग्रामको ठुलो भण्डार छ द्रविड भाषामा। त्यसले गर्दाखेरि उहाँ स्वयं तपाईको चाहिँ त्यहाँ जन्म लिएका नाताले अब अगस्त ऋषि, वाल्मीकि ऋषि भनेका के हुन् भने गण्डकीमा बसेका। यी गण्डकीमा बसेको नाताले यहाँको जुन चर्चा तपाईको पुरुषोत्तम मास महात्म्यमा शालिग्रामको चर्चा अधिक रूपमा आएको छ। कालञ्जर तीर्थको महत्त्व आएको छ। मृग तीर्थको विषयमा बढी आएको छ। किन मृग तीर्थमा बढी आयो भन्नुहुन्छ भने जुन बेलामा भरत राजा तपाईको मृग भएर अनि वहाँबाट गलेश्वर तीर्थबाट तपाईको चाहिँ अर्थात् जहाँ जयन्ती मङ्गला काली भनेर चाहिँ उता रोहगण तीर्थ अर्थात् जहाँ सती देवीको अब गलोपतन भनिन्छ अर्थात् जलेश्वर तीर्थ भनिन्छ, त्यहाँबाट तपाईको तिनी मृग भएर उनी देवघाट धामसम्म आए। सातवटा मृगको रूपमा त्यहाँ आएको नाताले कालञ्जरे तीर्थ भनेको छ। तपाईको चाहिँ कालञ्जरमा गएर जहाँ सातवटा ब्राह्मणहरूले कपिला नामको गाईलाई चाहिँ अरूले कसैले खाएनन्। हेर्दो काम कान्छो ब्राह्मणले चाहिँ कान्छो छोराले के भने अब के गर्ने बुभुक्षितम किम नकरो त्यो पापम भनेर चाहिँ अब यो मर्ने अवस्थामा के गर्ने भने यो कपिला गाईको चाहिँ गरेर खाने भनेर बसी। अनि कपिला गाई खाएको नाताले कपिला गाई पनि कसरी खाए भन्दाखेरि पितृलाई हवन गरेर पितृलाई चाहिँ अर्पण गरेर पितृलाई अर्पण गरेर खानुपर्छ भनेर अनि त्यो कसले दियो भने अरू भाइहरूले पनि त्यही आदेश दिए। कान्छो भाइले पनि त्यही गर्नाले सबैले चाहिँ त्यही भावनाले सबैले खाएको नाताले तिनीहरू के भयो भने कालञ्जर तीर्थमा गएर मानसरोवर बसेर चाहिँ चार भाइ मानसरोवरमा पुगेका थिए। तीनटा भाइ राजा र मन्त्री बनेका थिए। मन्त्री बनेको अवस्थामा अनि त्यो तपाईँकोले चाहिँ शुल्क लिएर पठाइसकेपछि दशार्णम कालञ्जरे तीर्थमा चाहिँ यसरी चाहिँ हामी चाहिँ मृग बनेका थियौँ। मृग पछि हामी चाहिँ फेरि मानसरोवरमा चाहिँ हंस बनेर यसरी आएका छौँ भनेर बताएपछि त्यो जाति स्मरण कसरी आयो भन्नुहुन्छ भने कपिला गाई खाएको नाताले पनि पितृलाई चढाएर खाएको नाताले पनि उनलाई जाति स्मरण भएको थियो। त्यो जाति स्मरण भएको नाताले यसलाई मृग तीर्थ पनि भनियो। यही तीर्थमा चाहिँ
अनि ती चाहिँ 7वटा भाइहरूले पनि मृग बनेर अनि अन्त्यमा गएर मानसरोवरमा पुगेका थिए भन्ने जुन चर्चा हो, त्यो चर्चा चाहिँ यो पुरुषोत्तम मासले बताएको नाताले पुरुषोत्तम भगवानको चाहिँ महिमा भनेको 12 महिनामा जुन कृत्य गरिन्छ त्यो कृत्य कर्मको चाहिँ 1 महिनाभित्रमा विधि विधानसित तपाईँको चाहिँ 33वटा मालुवा, काँसको कचौरा, काँसको थालीमा दीप दान, अनि तपाईँको चाहिँ त्यसपछि गएर छाता अनि वस्त्रादि सबै चाहिँ सहित तपाईँले चाहिँ एक भक्त भएर चाहिँ गर्नुभयो भने त्यो मनोकामना पूर्ण रूपले हुन्छ। त्यसमा हुँदैन भन्ने कुरा केही पनि छैन। त्यसमा पनि अझ विशेष रूपमा त अब म के भन्छु भने यदि नेपाल सरकारको सद्बुद्धि जाग्छ भने त्यो मत्स्यदानको क्षेत्रलाई चाहिँ विशाल तपाईँ भगवानको विश्वनाथको पोखरी बनाएर अनि पुरुषोत्तम भगवानको छुट्टै विग्रह बनाएर अनि त्यो मन्दिरलाई पनि विशाल तपाईँको माछाले युक्त भएर विशाल मन्दिरले खडा गरेर साथमा पनि भगवान हयग्रीवलाई बनाएर सकेर त्यो कार्य गर्न सक्यो भने केवल तपाईँको एउटा व्यक्तिले होइन प्रत्येक जनले पनि नेपालीले त्यो गर्न सक्यो भने तिनको मनोकामना पूर्ण हुन्छ। यसमा द्विमत छैन, यसमा अवश्यमेव चाहिँ पुरा हुन्छ भन्दै अब यस विषयमा अब जति जानियो तपाईँहरू जानकारी गराइयो भन्दै ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णार्पणमस्तु। ओम पुरुषोत्तमाय नमः।